यो सङ्कट हुनु चाहिँ नराम्रो चाहिँ होइन। अन्तर्विरोध हुनु, अन्तर्विरोध चर्किँदै जानु, सङ्कटसम्म पुग्नु भने नराम्रो कुरो होइन, यो राम्रो कुरो भएको थियो। तर यो सङ्कटले के निकास दिन्छ, यसको समाधान के हुन्छ भन्ने कुरो मुख्य हो क्या। खोदा पहाड निक्ला चुवा अब भयो भने दुर्भाग्य हुन्छ क्या। अब अहिले खतरा चाहिँ के भने त्यो देखिरहेको छौँ हामी। खोदा पहाड निक्ला चुवा भने जस्तै यत्रो भयो निस्किने केही हुन्न। किन अलिकति वैचारिक राजनीतिक पक्षमा बहस भइदिएको भए क्लाइमेक्समा पुगेर पनि एउटा नयाँ निष्कर्षतिर, वैचारिक विकासतिर होइन, राजनीतिक निकासतिर जान्थ्यो। नहुँदा चाहिँ किन वैचारिक पक्ष प्रधानबाट नआउँदा, विधि नीतिका कुराहरू प्रधानबाट नआउँदा चाहिँ के भने अनि अलि व्यक्तिगत प्रश्नहरू होइन, अलि पावर सेयरिङका प्रश्नहरू मात्रै आउँदा चाहिँ के भने यसले चाहिँ के भने नयाँ निष्कर्ष चाहिँ ननिकाल्ने, समय चाहिँ धेरै लिने, तर नयाँ निष्कर्ष ननिकाल्दा चाहिँ के भने त्यो चाहिँ चिन्ताको विषय हो। वैचारिक पक्ष छँदै छैन भने त्यो मेन भएर आएन। वैचारिक नीतिगत विधिको प्रश्न, सङ्गठनको प्रश्न मेन भएर आउनु पर्थ्यो, त्यो सहायक भएर आयो क्या। व्यक्तिगत प्रश्नहरू, पद प्रतिष्ठाका प्रश्नहरू, भूमिकाका प्रश्नहरू चाहिँ मेन भएर आयो होइन। तर ती विषयहरू विचार, राजनीति, सङ्गठन, कार्यशैली, आचरणका सन्दर्भमा जो समस्याहरू हामीले झेल्नु परिरहेको छ त्यहाँ चाहिँ त्यो चाहिँ भएर आएन, त्यो मेन भएर आएन। त्यसले मलाई एउटा चिन्ता के छ, मैले केही कुराहरू उठाइरहेको छु सिरियसली। अब मैले यहाँ तपाईँलाई भन्नै पर्छ, यो निर्वाचनपछि सांसदबाट निर्वाचित भयो, मैले एकचोटि पनि बोलेको छैन, बोल्नुभएको छैन। अब किन नबोलेको भन्दा म संसद पुरानै तरिका चलिरहेको छ। मैले नबोलेको किन होइन, अर्थ छैन भने नबोलेको कारण के हो त भने एउटा डिबेट सुरु होस्। किन बोल्नु भएन, के कारणले नबोलेको, किन हो, एउटा डिबेट सुरु होस् भन्ने मेरो चाहना। किन त्यो डिबेट एउटा सुरु भइदियो भने कमसेकम संसदलाई अलिकति व्यवस्थित गर्नको लागि के काम कारबाही हुन्छन् कि। तर तपाईँ चाहिँ त्यतातिर कसैको ध्यान छैन। मलाई अहिलेसम्म कसै किन बोल्दैनस् त, के कारणले बोलिनस्, के हो तेरो कुरो होइन। नेताहरूले सोध्नु पऱ्यो नि त। हाम्रो प्रधानमन्त्री अरू अध्यक्ष हुनुहुन्छ, अर्को अध्यक्ष हुनुहुन्छ, अरू वरिष्ठ नेता हुनुहुन्छ, कसै म त किन स्थायी समिति सदस्य पनि हो, दोहोरोचोटि निर्वाचित सांसद पनि हो। म हिजो मन्त्री, कृषि मन्त्रीबाट भूमिका निर्वाह गरे मान्छे हो होइन। हिजो तपाईँ इतिहासको एउटा कालखण्डमा बाबुराम भट्टराईकोसँग नेतृत्व गरेर मोहन विक्रमसँग विद्रोह गरेर आएको पात्र पनि म हो होइन। अब मैले नबोलेको विषय पनि यहाँ चाहिँ किनभने भन्दैन होइन। यहाँ हो कि मिडियाले नि बनाउँदैन, त विडम्बना क्या। तपाईँ मिडियाले त यस्ता विषयहरूलाई त मिडियाले त अलिक गम्भीर रूपमा लिनुपर्ने। हाम्रो मिडिया पनि त्यस्तै छ, त्यो पनि पुरानै ढाँचामा छ क्या। दोस्रो विषय किन मैले पार्टीमा केही कुरा उठाइरहेको छु, विधिगत कुराहरू, नीतिगत कुराहरू मैले उठाएको छु। पहिलो थाई सुन्दै बैठकमा उठाएँ, अहिले पनि उठाएँ, अस्ति पनि उठाएँ। त्यसमा कसैको ध्यान छैन। त्यो सही छ कि गलत छ कि, गलत छ भने यो गलत छ, सही छ सही छ, त्यतातिर पनि ध्यान छैन। त्यसैले मुख्य कुरो मेन जो विषय हो, मेन विषयमा हामी बहस प्रवेश गर्दैनौँ। जे समस्या हामीले भोग्नु परिरहेको छ त्यो हामी प्रवेश गर्दैनौँ। नबोल्नुको कारण एउटा डिबेट, मैले यो के 48 सालकै संसद जस्तै हो कि यो त समाजवाद अनुसंविधान छ नि हो। यो संविधानलाई हामीले के भन्छ, पुँजीवादी संविधान पनि भन्दा माथि, जनवादी भन्दा तलको एउटा सङ्पूर्णकालीन व्यवस्था भनेको छौँ हामीले। यो त समाजवाद अनुसंविधान भनेको छ भने त्यसको त सत्ता पक्ष र प्रतिपक्ष सम्बन्ध पनि त अलिक फरक होला त। समाजवाद अनुसंविधान भइसक्यो त, हिजो त त्यस्तो थिएन त। भनिसकेपछि उही तरिकाले चलिरहेको छ होइन। त त्यहाँ मैले एउटा डिबेट हुन्छ। मैले भन्दाखेरि हिजो हामीले बोलेको संसद, जतिखेर हामीले संसदीय व्यवस्था थियो त्यसको विकल्पमा चाहिँ जनयुद्ध भने दियो नि त। परम्परागत संसदीय व्यवस्थाले समस्या हल गरेन होइन, र त्यसको विकल्पमा हामीले जनयुद्ध चाहिँ अगाडि सारेको। हामीले त्यो संसदीय व्यवस्था भण्डाफोर गरेको। 11 जना सांसद जनमोर्चा मार्फत चुनावमा भाग लिएर 11 जना सांसदहरू भएर त्यसको भण्डाफोर गरेको। र जतिखेर चाहिँ किने संसदीय यो संसदीय व्यवस्था सङ्कटमा पऱ्यो, त्यसको विकल्पमा हामीले दियौँ। सायद त्यो जनयुद्ध त्यतिखेर नहुँदै भने त्यतिखेर प्रतिक्रान्ति हुन्थ्यो। त्यो विकल्पतिर लाग्यो जनता। त अहिले अब संसद चलिरहेको छ भने कुर्सी खाली हुन्छ। सत्ता पक्ष र प्रतिपक्ष सम्बन्ध पुरानै छ,
सत्ता पक्षले जे कुरा उठायो नि प्रतिपक्षले विरोध गर्नुपर्ने, प्रतिपक्षले जे कुरा उठाए पनि सत्ता पक्षले व्यवस्था गरेर अगाडि बढ्नुपर्ने, कमाएर फुलस्टप पनि चेन्ज नहुने। अनि खर्च कटौती प्रस्ताव 1 रुपियाँ खर्च घटाऊ भन्छ क्या। हुनुपर्ने किन यो बजेट यहाँ भएन, यति गर्नु यहाँ चाहियो नि होइन हो। त भनिसकेपछि यो एउटा मैले नबोलेपछि पार्टीमा छलफल होला, नेताहरूसँग छलफल होला र सबैको ध्यान आकर्षण होला भनेर नबोलेको। तर अब हेरिरहनु त त्यता छलफल छैन। मैले केही विषयहरू पार्टीमा सिरियसली उठाएको छु, ठोस रूपमा उठाएको छु। यो पार्टीलाई चाहिँ विधि नीतिमा अलिकति विकास गर्नुको नयाँ तरिकाले कसरी लान्थ्यो पार्टीलाई होइन, मैले 3टा कुरा उठाएको छु। त्यसमा नि खासै चासो छैन, त्यहाँ छलफल हुँदैन। त मेन समस्या अहिले के हो त? अहिलेको मेन समस्या बहसै छैन। अहिलेको मेन समस्या के हो भने नयाँ संविधान बन्यो। यो पार्टी नयाँ पार्टी हो, 6 सालको निरन्तरता मात्रै होइन, यो क्रमभङ्ग हो। यत्रो ठुला शक्तिशाली पार्टी, पटक पटक सरकारको नेतृत्व गरेका होइन, एउटा आन्दोलन र सङ्घर्षको एउटा होइन विहङ्गम क्षेत्रहरू समेटेर आएका यी पार्टीहरू जो यो एकता भयो, अन्तर्राष्ट्रिय परिघटना हो, विश्वको ध्यान यहाँ केन्द्रित छ यी पार्टीहरू एकताले। तर हामी यो नयाँ पार्टी हो। नयाँ पार्टी पुरानै तरिकाले चलाएको छ, कार्यशैली पुरानै, आचरण पुरानै, विधि पुरानै, नीति पुरानै, कार्यशैली सबै पुरानै। अनि नयाँ पार्टीले त नयाँ कार्यशैलीको यताका संविधान समाजवाद उन्मुख छ, समाजवादी कार्यदिशा छ। कार्यदिशाले हामी हिजो जनवादी कार्यदिशा थियो हाम्रो, अहिले समाजवादी कार्यदिशा छ भनेपछि हाम्रो कार्यशैली आचरण फरक हुनु परेन, हाम्रा नीति विधिहरू हामीले चाहिँ विकास गर्नु परेन, नयाँ चाहिएन होइन। त्यसले मैले एउटा उदाहरण दिने गरेको छु, पटक पटक भन्ने गरेको छु कि नयाँ सिस्टमको गाडी आइसकेपछि या त त्यो ड्राइभरले त्यो नयाँ सिस्टम सिक्नु पर्यो र आफूलाई त्यो अनुसार अपग्रेड गर्नु पर्यो र गाडी चलाउनु पर्यो, या त उसले नयाँ सिस्टम जानेको ड्राइभरले राख्नु पर्यो। म 20 वर्ष गाडी चलाउँदै आएको हो नि, चलाइहाल्छु भनेर सिस्टम अपग्रेड नभइकन गाडी चलायो भने किन गाडी पनि सिस्टम पनि ध्वस्त हुन्छ, गाडी पनि दुर्घटना हुन्छ। नेताहरूको हाम्रो भाषण गर्ने तौर तरिका, उठाइ बसाइ, खानपिनदेखि लिएर हाम्रो सामाजिक सम्बन्धहरू तपाईँ हेर्नुहोस् होइन होइन। अब यी त पुरानै छ नि, के फरक छ त क्या? अब हो पार्टीका बैठक सञ्चालन त्यो पुरानै छन्, तौर तरिकाहरू बैठक सञ्चालनको तौर तरिका पुरानै छन् होइन। हर चिज चाहिँ बहस गरेको तरिका नै पर्छ, घन्टौँ बैठक बस्छन्। अहिलेको यस्तो चाहिँ फास्ट टेक्नोलोजीको बेलामा हाम्रा बैठकहरू अब 5 दिन 7 दिन 10 दिन महिना दिन, हाम्रो पुरानै तरिका त नयाँ तरिका पाउनुहुन्छ कहीँ फिल गर्छ तपाईँले? नयाँ भयो संविधान त नयाँ बनाऊ, त्यो तपाईँहरूलाई फिल छ कि संविधान नयाँ बनाऊ होइन, संसद नयाँ बन्यो, सरकार नयाँ बन्यो, हाम्रो हिसाबले पार्टी पनि नयाँ बन्यो, तर हाम्रो तौर तरिका जम्मै पुरानै छ। अनि हामी गन्तव्यमा पुग्छौँ। अब हामीले यो संविधानलाई ड्राइभ गरेर लान सक्छौँ होइन, यो संविधान स्पिडमा हामी चल्न सक्छौँ, किन संविधानको स्पिड अनुसार हामी चल्न सक्छौँ त? त्यसैले मुख्य समस्या यहाँ हो, यो यहाँ बहसै छैन। हेर्नुहोस्, मतलब हाम्रो बहस त कहाँ हुनु पर्थ्यो, यो कारण, मुख्य कारण पत्ता लगाउनु पऱ्यो। जस्तो ज्वरो आयो, ज्वरो के कारणले आयो क्या होइन, तपाईँ सामान्य ढङ्गले होइन, तपाईँलाई केही चाहिँ एउटा भाइरलहरू केही भएर ज्वरो आएको कि टिबी भएर आएको ज्वरो छ भने त सिटामोलले त काम गर्दैन होइन, टिबीकै चाहिँ इलाज गर्नु पऱ्यो नि, औषध दिनु पऱ्यो नि। तर त्यो कारण पत्ता, यो कारण चाहिँ के भने नयाँ कार्यशैली, नयाँ आचरण, नयाँ विधि, नयाँ नीतिको खोजी गर्नुपर्ने, अनि त्यो अनुसार पार्टी चलाउनु पर्ने होइन। मैले त यहाँ समस्या यहाँ हो, तर यतातिर कसैको ध्यानै छैन। यहाँ बहस हुन्छ ल, तपाईँ हेर्नु होला अहिलेको बहस जुन छ त्यहाँ छ केन्द्रित छ बहस त व्यक्तिमा केन्द्रित छ। मैले व्यक्तिमा नै समस्या छन् होइन, हामी सबैमा समस्याहरू छन्, हुन्छ, तर मुख्य समस्या के हो? व्यक्ति हो कि मुख्य समस्या हामीले नयाँ पार्टी नयाँ तरिकाले चलाउन नसकेर समस्या भयो हो। त्यही भएर मैले यो एकता पार्टी एकता भइसकेपछि, संविधान बनेर निर्वाचनपछि पार्टी एकता भइसकेपछि मैले उहाँलाई गम्भीर ढङ्गले केही सुझावहरू दिएको थिएँ। मैले उहाँलाई के भने अब कमरेड, यो नयाँ संविधान हो, नयाँ पार्टी हो, जनताका नयाँ अपेक्षा छन्, अब हाम्रो कार्यशैली आचरणमा के बदलाव जरुरी छ। तपाईँ त यो एजेन्डाको वाहक हो होइन, जनयुद्ध जनआन्दोलनदेखि जुन एजेन्डा गणतन्त्र, संहिता, समानुपाती, समावेशी
धर्मस्थल लगायत एजेन्डाको तपाईँ वाहक हो, नेतृत्वकर्ता हो। तपाईँले महान काम पनि गर्नुभयो, संविधान निर्माण गर्नुभयो होइन, सबैलाई एकजुट गराएर होइन। अनि संविधान कानुनको प्रक्रियामा पनि निर्वाचन प्रक्रियामा पनि लानुभयो होइन। पार्टी एकता वाम नेपाली जनताको चाहना एउटै कम्युनिस्ट पार्टी होस् भन्ने चाहना पनि तपाईँले पुरा गर्नुभयो होइन। वाम अनि चुनावमा चाहिँ एउटा राम्रो स्थिर सरकारको लागि संविधान कार्यान्वयन र स्थिर सरकारको लागि जो भूमिका त्यो पनि गर्नुभयो। तर अब तपाईँले आफ्नो कार्यशैलीहरूमा बदलाव ल्याउनुपर्छ र उहाँलाई मैले किन तपाईँ बिहान 10 बजे अगाडि भेटघाट नगर्नुहोस्। बिहान उठ्नुहोस्, आफ्नो शरीरको शारीरिक व्यायाम हुन्छ, योगा हुन्छ, खेल हुन्छ, के हुन्छ, ब्याडमिन्टन टेबल खेला खेल्नुहोस्। तपाईँ परिवार बिरामी हुनुहुन्छ है, त्यति उहाँको अवस्था नाजुकै छ, उहाँलाई आधा घन्टा समय दिनुहोस्। त्यसपछि चाहिँ पत्र पत्रिकाहरू, इन्टरनेट, इमेलहरू है तपाईँ यसो हेर्नुहोस्। त्यसपछि तपाईँले 10 वटा कल तल गर्नुहोस्, 10 वटा कल कसलाई गर्नुहोस्, के छ जिल्ला केन्द्र जहाँ भयो त गर्नुहोस् 10 कल। त्यसपछि तपाईँले अघिल्लो दिनको कामको समीक्षा गर्नुहोस्। त्यो आफ्नो सचिवालय टिम छ नि, त्यसलाई ल्याएर हिजोको कामहरू के भयो, काम त त्यो मान्छे काम लिएर गएको हुन्छ, के भयो, कहाँ पुगेको छ। त्यसपछि त्यो दिनको 10 बजे पछिको काम कार्यक्रमहरू के छ, त्यसलाई कसरी व्यवस्थित गराउने होइन। त्यसपछि तपाईँ खाना खानुहोस्, अब भेटघाट गर्नुहोस्। जेनरल भने अपवाद 1-2 दिन जस्तो होला, ठुलै मान्छेले बोलायो भने त जानु पऱ्यो, त्यस्तै इमर्जेन्सी जानु पऱ्यो। त जेनरल यो बनाउनु छ। दोस्रो उहाँलाई मैले के भने तपाईँ मान्छे बोलाएर भेट्नु, तपाईँका आउने मान्छे लिन मात्रै आउँछन्। लिन आउने मान्छेले तपाईँलाई खुसी पारे मात्रै कुरा गर्छ, बेखुसी भए त उसले खोजेको कुरो पाइँदैन। त्यसमा तपाईँले भेट्नेलाई भेट्नु ठिक छ, तर आदि मान्छे जति तपाईँ आएर भेट्नुहुन्छ, आएरका मान्छे भेट्छ त्यति मान्छे बोलाएर भेट्नुहोस्। को आवश्यक हुन्छ, तपाईँलाई को बोलाउँदा ठिक हुन्छ भने त्यो बोलाएर मान्छे दिन जान्छ। पर्यटनलाई के समस्या पर बोलाउनु दिन जान्छ क्या। तपाईँलाई नै बोलायो भने, माधव ढुङ्गेललाई बोलायो भने तपाईँ चाहिँ के समस्या पर बोलाउनु भन्नुहुन्छ क्या। तर तपाईँ अरू बेला जानुभयो भने लिन जानुहुन्छ। माधव ढुङ्गेल आफै टाइम मिलाएर भने लिन जाने हो, बोलायो भने दिन जान्छु। पहिले सोध्दा के समस्या पर बोलाउनु भयो भनेर जानुहुन्छ तपाईँ। तेस्रो कुरो, तपाईँ चाहिँ अब तपाईँ त सुरक्षा घेरामा हुनुहुन्छ, तपाईँलाई सोझै मान्छे भेट्न पाउँदैन, यहाँ भयो भने पाउँदैन, जिल्ला नि पाउँदैन। तपाईँ जिल्लातिर कार्यक्रम बनाएर जानुहुन्छ, तपाईँले पहिले एउटा लिस्ट पठायो भने 5 जना मान्छे म भेट्छु, 5 जना मान्छे म भेट्छु भनेर एउटा लिस्ट बनाएर पठाइदिनुहोस्। जाँदा अनि ती 5 जनालाई भेट्नुहोस् भनेपछि रियल कुरो थाहा हुन्छ ग्राउन्डको तपाईँलाई। नत्र तपाईँलाई चाहिँ किन काहीँ एउटा नेताले लिएर गयो भने तपाईँसँग भेट हुने, उसले त आफ्नो इन्ट्रेस्टमा लिएर जान्छ। तपाईँलाई रियल कुरै थाहा के छ भने राम्रो छ, ठिकै छ भन्छ, आफ्नो इन्ट्रेस्टका मान्छे लिएर जान्छ। सोधे गएर कोही भेट्नै पाउँदैन तपाईँहरूलाई भन्दा 5 जना मान्छे आफूले होइन बोलाएका मान्छे भए त्योसँग कुराको छलफल हुन्छ, थाहा हुन्छ रियल कुरो होइन। मैले यो सुझाव दिएँ। अब उहाँले गर्छु भन्नुभयो तर गर्न सक्नु भएन। बदल्न गाह्रो पनि छैन, किन तपाईँ हाम्रो आनी बानी बेहोरा एउटा उमेरमा आएपछि सजिलो कुरो छैन, तपस्या गर्नुपर्छ। त्यो सजिलो छैन। हामी नै कयौँ कुरा आफूलाई बदल्न खोज्छौँ, गाह्रो हुन्छ, त्यो सजिलो छैन एउटा निश्चित उमेरमा पुगिसकेपछि। तर त्यो नेताले सक्नुपर्छ। नेतृत्व गर्ने नेताले पहिला आफूले हिम्मत गर्नुपर्छ, उसले सक्नुपर्छ। सही कुरो हो भनेपछि उहाँले सही कुरो ठिक हो भन्नुभयो। फेरि त्यो मैले जति मान्छेलाई सेयर गरेँ नि यो कुरो, मैले बाहिर मिडियामा लिएर गएँ, विभिन्न मञ्चमा बोली पनि, तर त्यसलाई कसैले पनि एकदम ठिक भनेर होइन। त ठिक कुरा त नेता कि त बेठिक भन्नु पऱ्यो होइन, होइन हो कि त होइन भने तपाईँले मद्दत गर्नु नि त कसरी गर्ने हो, ल तपाईँले वातावरण मिलाइदिनुहोस् भन्नु सक्नुहुन्छ उहाँले। मलाई गाह्रो हुन्छ, तपाईँले वातावरण मिलाइदिनुहोस्। अब त्यो भएन। त मैले भन्न खोजेको कुरो के भने, जब जसले आफूलाई यो परिवर्तनको भाग म हुँ भन्छ भने पहिला त त्यो परिवर्तन छ, पहिला बदल्नु पऱ्यो नि त। संविधान अनुसार बदल्नु पऱ्यो नि। सामूहिकता, समाजवादले त सामूहिकताको माग गर्ला। प्रचण्डले जे जति काम गर्नुभयो नि त्यो ऐतिहासिक काम छ। उहाँले त्यत्रो युद्धलाई शान्तिमा अवतरण गर्नुभयो, 2 चोटि संविधान निर्माण गर्नुभयो,
दुईटा चाहिँ पार्टीलाई एकताबद्ध गर्न पहल गर्नुभयो होइन। वाम गठबन्धनमा स्थिर सरकार त्यो हिसाबले त्यहाँ प्रचण्ड सफल, तर सफल पहिलो कुरो सफल हुनुभयो नि त। त्यही भएर मैले सुझाव दिएको कारण के अब हो त्यो ठिक छ। त्यतिखेर त्यति होइन त्यो होइन, त्यतिखेर किन अलिअलि हामी बिग्रिनै पर्थ्यो। हामी अलि माओवादी नबिग्रिएको माओवादी भए संविधान बन्ने थिएन, शान्ति प्रिय ठाउँ हुन्थ्यो। अलिअलि बिग्रिएर मात्रै यो अलिअलि भयो, यो बिग्रिनु स्वाभाविक हो, त्यसलाई नभन्छ। तर अब संविधान बनिसके भए त समाजवाद हुनु संविधान बनिसक्यो, अब हामी सख्रिनु पऱ्यो नि, हामी करेक्सन हुनु पऱ्यो नि त्यो अनुसार होइन। त त्यहाँ हामीले सकेनौँ मुख्य कुरो होइन। पहिला त उहाँले नै गर्नु पर्थ्यो, उहाँले त्यो गरिदिएको भए त्यसको असर अरूमा पर्थ्यो होइन, चेन्ज आउँथ्यो नि अरूमा नि, ठुलो बहस सुरु हुन्थ्यो नि त। अब त्यो एउटा त्यो कुरो एउटा त मैले भन्नु खोजेको कुरो नि, हामी पुरानो विधिका विषय तपाईँले भन्नु, मैले 3टा कुरा उठाएको छु। पार्टीको एमाले पूर्व एमालेको केन्द्रीयता बिनाको जनवाद, जो पनि चुनावमा उठ्न पाइने, पार्टीभित्रको इलेक्सनमा अध्यक्ष हुन पाइने, महासचिव हुन पाइने, केन्द्रीय सचिव हुन पाइने, त्यहाँ केन्द्रीयता छैन। माओवादीको चाहिँ जनवाद बिनाको केन्द्रीयता, लिडरले नाउँ पढेर फर्र सुने ताली बजा उठो, चित्त बुझाइ उठो, त्यहाँ जनवाद छैन। यो दुईटाको बिचमा चाहिँ के भने जनवाद र केन्द्रीयता संयोजन हुनु पर्यो। त्यस कारण चाहिँ त्यो जनवाद र केन्द्रीय संयोजन कसरी हुन्छ त? ठिक भने त्यो हो क्या। जनवाद बिनाको केन्द्रीयता पनि त्यसले ठिक ठाउँ पुर्याउँदैन, केन्द्रीयता पनि जनवाद पनि अराजकता हुन्छ क्या होइन। जनवाद बिनाको केन्द्रीयता नोकरशाही हुन्छ होइन। यो दुइटै हो। त्यहाँ यसको संयोजन कसरी हुन्छ त भन्दा एउटा मूल्याङ्कन समिति बनाउनु पर्छ। जस्तै केन्द्रीय समिति एउटा मूल्याङ्कन समिति बनायो, त्यो मूल्याङ्कन समितिले के गर्छ, अब जम्मैको नम्बर दिन्छ 6 महिनामा। 6 महिनाको लागि त्यो मूल्याङ्कन समिति बन्छ, 11 जना 15 जना जति बनाउनु, हामी सापेक्ष रूपमा अलिक सन्तुलित टाइपका मान्छेहरू राखेर अनि त्यो मूल्याङ्कन समिति नम्बर दिन्छ सबैको। 6 महिनाको सबै एक्टिभिटीको उसले नम्बर दिन्छ। केपी शर्मा ओलीको कति नम्बर, प्रचण्डको कति नम्बर, अर्को कति नम्बर, सबैको नम्बर दिन्छ क्या। त्यो नम्बर दिएर त्यहाँ पेस गरिदिन्छ। 6 महिनाको सबै एक्टिभिटीहरू नम्बर दिएर ऊ त्यहाँ पेस गरिदिन्छ, छलफल हुन्छ र टुङ्गिन्छ। सबै मान्छे अब ठेगानमा आउँछ, बोल्दा अड्कलेर बोल्छ, खाँदा सोचेर खान्छ, हिँड्दा खान्छ, अनुशासन पद्धति आउँछ क्या। तपाईँले सिस्टमले कन्ट्रोल गर्ने हो नि हामीले त। व्यक्तिको पैसा जस्तो भन्ने एउटा कुनामा चाहिँ पिसाब फेर्न मनाइ छ भनेर लेखिदिनु भयो भने मान्छे यसो पाराकुलो हेर्छ, फेरिहाल्छ। तर यहाँ CCTV क्यामेरा जडान गरिएको छ भन्यो भने त्यहाँ फेर्दैन क्या, फेर्छ भने सिस्टमले कन्ट्रोल गर्ने हो। यो मूल्याङ्कन समिति बनाइदिएपछि अब के भन्छ, सबै आउनु। अब जस्तो हरेक नेता त गुटबन्दी गर्न पाइँदैन, गुटबन्दी गर्न पाइँदैन भन्ने हुन्छ। त्यो नम्बरिङ सिस्टम भइदिएपछि त गुटबन्दी गरेको कुरो चाहिँ भएपछि त त्यो नम्बर काटिन्छ नि, अब रोकिन्छ मान्छे। जथाभावी बोल्न पाइँदैन पार्टीको विरुद्ध बाहिर, जे पनि बोल्न पाएको छैन अहिले त। हामी जथाभावी जे पनि बोलेको छैनौँ भनेपछि एउटा अनुशासन विधि पद्धतिमा मान्छे बस्छ होइन। त्यसले के गर्छ त भने कन्ट्रोल गर्छ। अब नत्र अब प्रचण्डलाई पनि धेरै नम्बर ल्याउनु मन हुन्छ, केपी ओलीलाई हरिबोललाई होला होइन, नम्बर ल्याउनलाई मन हुन्छ। अनि मान्छे के अनुशासन इमान्दार हुन्छ, सक्रिय हुन्छ, परिणाममुखी काम गर्छ। एउटा त्यो भ्रष्टाचार गऱ्यो भने नम्बर काटिन्छ। दोस्रो कार्यकर्ता डाइरेक्ट भोट दिने, पपुलर भोट क्या। अनि त्यो पपुलर भोट र यो नम्बर जोडेर अनि मान्छेको पदोन्नति हुने। महाधिवेशन सम्मेलन हुँदा दुईटाको जोडेर पपुलर भोटले के गर्छ, कार्यकर्तासँग जानु पर्यो। अहिले त मान्छेलाई कार्यकर्ता मतलबै छैन नि, नेताको वरिपरि घुमे भइहाल्यो, टिकट पाइहालिन्छ, केन्द्रीय समिति आइहालिन्छ, कार्यकर्ता खुसी पार्नु परेन, जनता खुसी पार्नु परेन। भनेपछि अब त तपाईँको भोटको लागि त के भने पार्टीको भोट लिनलाई त के गर्नु पऱ्यो, त्यहाँ खुसी पार्नु पऱ्यो होइन। अनि मान्छे जनतामा जान्छ, कार्यकर्तामा जान्छ भन्दा यसले यहाँ जनवाद पनि हुन्छ, यहाँ केन्द्रता। त्यो कार्यकर्ताले भोट दिने कुरो जनवाद भयो। अनि यो मूल्याङ्कन समिति मार्फत चाहिँ के, मूल्याङ्कन समिति त अध्यक्ष प्रचण्ड पनि, केपी ओली, माधव नेपाल सबै हुन्छ, झल्ला जम्मै हुने भयो नि त। ती छलफल हुने भयो नि त, केन्द्रीयता नै भयो त्यहाँ। नम्बर यसको किन घट्यो भन्ने, यसको किन बढी भन्ने होला। त्यसरी यो एउटा कुरो। दोस्रो कुरो मैले के मान्छु भने एउटा कार्यकर्ता वा नेता 3टा जिम्मा दिनु पर्यो। एउटा सङ्गठनको जिम्मा, दोस्रो सार्वजनिक कामको जिम्मा, तेस्रो चाहिँ के भने अब उत्पादनको जिम्मा क्या। चाहे त्यो विद्युतसँग उत्पादन हो, चाहे चाहिँ कृषिसँग हो, चाहे पर्यटनसँग उत्पादनको जिम्मा दियो भने त्यसो यहाँ ठग्ने ठाउँ हुँदैन। सार्वजनिक काम जिम्मा जस्तो म सांसद भएँ, सांसद भए मैले के भूमिका निर्वाह जनता बोल्छ नि। अथवा म सांसद छैन भने अर्को कोही कमेडी चाहिँ होइन, पार्टीको मा जिम्मा उसले एउटा कलेज लिएला, युनिभर्सिटी लिएला होइन, अर्कोले के लिएला, अर्कोले के लिएला। तेस्रो के भने उत्पादन। अब भनेपछि मैले चाहिँ के भने एउटाले युनिभर्सिटी लिएर
जिम्मा लियो, त्यो युनिभर्सिटीलाई राम्रो बनाउन पहल गर्यो, बिग्रेको युनिभर्सिटीलाई राम्रो बनायो, अर्कोले भएको राम्रोलाई बिगारो भन्ने भए छ्याङ्ग देखेन। एउटाले उत्पादनको इकाइ खोलेर राम्रो सफल भयो भनेर छ्याङ्ग देखिन्छ, अर्कोले डुबायो भन्ने भएपछि के क्षमता देखिएन। त सङ्गठनको मात्रै जिम्मा दिँदा के हुन्छ, चुनाव आएपछि मात्रै थाहा हुन्छ सङ्गठन कति छ भन्ने कुरो, भोटमा गर्दा सङ्गठन त रहन्छ भन्ने हुन्छ। त्यसैले गर्दा त्यसो गरिदियो भने के हुन्छ, उत्पादनको पनि लहर चल्छ। हो अनि मान्छे के हुन्छ, अब फुर्सद पनि हुन्न, मान्छे व्यस्त हुन्छ। अब सार्वजनिक काम गर्नु पऱ्यो, उत्पादन काम गर्नु पऱ्यो, सङ्गठन काम गर्नु पऱ्यो, कुरा काटेर हिँड्ने 2-4 पैसा उसलाई आम्दानी पनि भयो नि त। तेस्रो कुरोमा चाहिँ निर्वाचन चाहिँ पार्टीले खर्च गर्ने सिस्टम चाहियो क्या। निर्वाचन प्रणालीले चेन्ज गर्ने भनेको अहिले हामीले मात्रै भनेर हुँदैन। होइन, पार्टीले पैसा खर्च गर्नु पऱ्यो। पार्टीले पैसा खर्च गऱ्यो भने जनताले पनि सपोर्ट गर्छ, कार्यकर्ताले गर्छ, होइन। व्यक्ति अहिले अब व्यक्तिले खर्च गरेर चुनावमा उठेपछि त्यो के त्यो खर्च उठाउनु परेन। जसको सम्पत्ति होला उसले पो बेचेर तिर्ला, त अरूले के गर्ने क्या, कि त अनियमित त गर्नु पऱ्यो। पहिलो अब जस्तो अहिले भ्रष्टाचार किन बढी भएको छ भने त 2 वर्ष पहिलाको ऋण तिर्न उठाउनु पऱ्यो, अब 2 वर्ष अब चाहिँ अब तयारी गर्नु पऱ्यो, होइन। त्यतातिर मान्छे लागेको छ नि त, हामी त देखिरहेको छौँ नि त। भनिसकेपछि के हुन्छ, यसले चुनावमा जो व्यक्ति त्यहाँ चाहिँ पार्टीले खर्च गर्यो भने के हुन्छ, अहिले कम्युनिस्ट पार्टी चाहिँ हाम्रो गरिबले टिकट पाउँदैन, कि त्यो खर्च गर्नुपर्छ, उसले लिँदैन, मलाई चाहिँदैन, मेरो एक कट्ठा जग्गा छ त्यही पनि जान्छ, होइन भन्छ उसले। हामी दिँदैन। त्यो हिसाबले चाहिँ के हो त भने मैले 3टा कुरा राखेको छु। अब यी चिज राख्ने बित्तिकै यस्तो भ्रष्टाचार कन्ट्रोल हुन्छ। अब अनि यो मूल्याङ्कन पद्धति भएपछि गुटगत भेलाहरू कन्ट्रोल हुन्छ। अब गुट चलाउनु पैसा चाहिन्छ, कमिसन लिनु पर्यो। गुट किन कमिसन किन चलाएको छ भने त गुट चलाउनु त पैसा चाहिन्छ नि, होइन। खर्चमा त गुट चल्दैन। त्यसले यसले चाहिँ के धेरै चिजहरू कन्ट्रोल गर्थ्यो। यतातिर हामी गइदिए भए मैले उठाएको छु कुरो कोही पनि होइन भन्दैनन्, ठिक हो भन्छन्, तर यता बहस छैन। बहस कहाँ छ, कसले के पाउने, मन्त्री पाउने कि नपाउने, भोलि सांसदको टिकट पाउने कि नपाउने, अलि पार्टीको माथिल्लो पद पाउने नियुक्ति, यता बहस गयो क्या, होइन। त्यसले मैले भने एउटा चिज चाहिँ यहाँ चाहिँ के अरे मुख्य मूल कुरो, हामीले समस्याको समाधान चाहिँ के अरे मैले जे कुरो उठाएको छु, यतातिर गयो भने हेर्नुहोस् यो पार्टी अनुशासन छ, विधि बानी चल्छ, सबै चल्छ। त्यता कोही पनि ध्यान दिन्न क्या। तपाईँले हेर्नु, मैले धेरै साथीसँग तर्क बहस गर्छु, कोही ध्यान दिन्न। किन त्यो त आफू बदलिनु पऱ्यो नि, आफै अनुशासन आउनु, आफैलाई बाँच्छ त्यसले, अनि कोही पनि बाँध्दैन, चाहँदैन। तपाईँ दोस्रो क्वेसन मैले बुझेँ त यो किन भयो जस्तो मैले भन्नु खोजेको कुरो होइन। तपाईँले जब पदतिर प्रतिष्ठातिर जब हामी दौडिन्छौँ नि, त्यो बहस छलफल, जब विचार राजनीति सङ्गठन कार्यशैली आचरणका विषयहरू जुन छ नि मा बहस जाँदैन, त्यसले त्यो गराउँछ। त्यसले मैले अहिले पछिल्लो समय जो भएको छ, मैले चाहिँ अब समीकरणतिर गएँ कि मैले हाम्रो अध्यक्ष प्रचण्डलाई के भनेको थिएँ भने, पटक खुमालटार जाँदा कम्प्लिट गुटहरू त छँदैछन्, अब म चाहिँ गुटबन्दीमा पनि छैन। मैले जुन दिन तपाईँले बाबुराम भट्टराईको बहिर्गमन हुँदा पेरिस डाँडामा गुटबन्दी गर्ने विघटन गर्नु भन्नुभयो, त्यो बेला मलाई गहिरो त्यो छाप पनि पर्यो। त्यो गुटबन्दीले नै कमिटी हाम्रो सिद्ध्यायो भनेपछि गुटबन्दी म त गराएको छैन, गुटहरू त छँदैछ अहिले पनि, गुट कल्चर जस्तो भएको छ। तर समीकरण चाहिँ नबनाउनुहोस् है। त्यो समीकरण बनायो भने अन्तरसङ्घर्ष दुश्मनीपूर्ण हुन्छ, होइन। एउटा दोस्रो पनि नेताको हात बाँधिन्छ क्या। किन्तु समीकरणमा त तपाईँ फुक्का फाल जसरी हिजो प्रचण्डले ड्याङ्ग निर्णय गर्न सक्नुहुन्थ्यो नि, अब सक्नुहुन्न। समीकरणले भने त किन यसो गरे भन्छ। अब हिजो त प्रचण्डले छोडिदिएँ आलो पालो भन्दा पनि चलिएको थियो नि त, कि समीकरण थिएन। आलो पालो मैले छोडिदिएँ भनेपछि के भएको थियो त, होइन। समीकरण थिएन नि। अब हरेक चिज गर्दा तपाईँ किन समीकरण भएपछि के हुन्छ, अब समीकरणमा सल्लाह गर्नु पऱ्यो, होइन। तपाईँले समीकरण सल्लाह गर्नुहुन्छ, उता जानुहुन्छ, कुरो मिल्दैन, उताबाट फेरि यता सल्लाह यता मिल्दैन, अनि कहिले हल हुन्छ भन्नु त, होइन। त्यहाँ नेताहरूले जो समीकरण बनाउनु भएको छ, जस्तो पहिला एउटा समीकरण प्रचण्ड कमलले बनाउनु 7 जनाको 9 जनाको थाई समिति सञ्चालन भैँसे पार्टीमा, उहाँले त्यो समीकरण बनाएर सङ्घर्ष गर्नुभयो। अनि त्यसको विरुद्ध फेरि 5 जनाको समीकरण बनाएर उहाँले केपी शर्मा ओलीले पार्नुभयो नि त, होइन। मैले भने समीकरण अनि दुश्मनी अन्तरसङ्घर्ष दुश्मनीपूर्ण भयो। पहिलो कुरो त बैठक चाहिँ 2टा अध्यक्ष भइसकेपछि, होइन, 2टा अध्यक्षले सहमतिबाट बैठक अगाडि बढाउनु पऱ्यो, सहमतिबाट रोक्नु पऱ्यो, होइन। एउटाले रोकिदिएपछि अर्कोले त्यसको काउन्टर त गर्ने भइहाल्यो, होइन, गरिहाल्यो। एउटा रोक्दियो, अर्कोले नै आफ्नो शक्ति प्रदर्शन गर्छ। मैले भन्नु खोजेको नि गर्नुपर्ने त्यहाँ मात्रै समीकरणतिर गएपछि चाहिँ के भने चिजहरू
बिग्रिँदै गयो क्या, डिक्टेट हुँदै गयो। अब समीकरण भएपछि के को लागि समीकरण भन्ने हुन्छ क्या, होइन? अनि के हुन्छ, पद प्रतिष्ठा। अब जनताले अहिले बुझ्या के छ, पद प्रतिष्ठाको लागि। अब मैले जनताले बुझ्या क्या, मैले जनताले बुझ्या चाहिँ के भने नेताहरू खालि पद प्रतिष्ठा, को प्रधानमन्त्री बन्ने, को मन्त्री बन्ने, को अध्यक्ष बन्ने, को कहाँ बन्ने, त्यतैतिर चलिरहेका छन्। यसो हेर्दा छट्ट त्यो जस्तो वामदेवजीलाई चाहिँ अब संविधान संशोधन गरेर राष्ट्रिय सभालाई प्रधानमन्त्री बन्नेसम्म कुरो गयो नि त, होइन? यी सबै देखेपछि जनताले त्यस्तो पर्यो। मुख्य कुरो के भने एउटा एकजना चाहिँ बुद्धिजीवी प्राध्यापक मसँग सिन्धुली जानुभयो, होइन? अनि बाटोमा कुरा भयो, उहाँले भन्नु, सर हामीले त एकदम अप्ठ्यारो पर्यो, अब फुट्यो भने के भन्ने क्या भोलि विचार भए पो यो विचार हो, यो विचार हो, यो नीति हो, यो कार्यक्रम हो, यहाँ मिलेन, यसो भयो भन्ने केही पनि छैन। त भनेपछि मैले भने यो अहिले जो गइरहेको, जहाँ मैले जो उठाए विषयवस्तुहरूतिर विचार यसमा बहस हुनुपर्ने हो। यो चिज चाहिँ ल फलानु नेताले मानेन भनेपछि त होइन, माधव ढुङ्गेले त बुझ्नुहुन्थ्यो नि, अर्कोले नि बुझ्थ्यो नि त, होइन? अहिले त मान्छेहरूको त ध्यानै को मन्त्री बन्ने, को कहाँ बन्ने, त्यही त यस्ता कुरामा ध्यान छैन नि। तपाईँ हेर्नु न, यो कुरा स्वादै छैन। म पटक पटक उठाइरहेको छु, भनिरहेको छु कि स्वादै छैन क्या। किन मन्त्री बन्नु परिरहेको छ? पहिला मन्त्री बन्नलाई फेरि अरूचोटि रहर, पहिलाको रहर पुग्यो भन्न नि, होइन? त्यो सत्ताको पुग्दो रहन्छ, जतिपट्टि बस्यो उति जति सत्तामा चाहिँ जोडियो 10 चोटि मलाई अझ बढी हुँदो रहेछ क्या। मन्त्री चाहिँ जो 5 चोटि भयो त्यसलाई अझ बढी हुन मन हुँदो रहेछ, होइन? एकचोटि हुनलाई बरु अलिक कम। म त हेरिरहेको छु नि, विचार, राजनीति, कार्यशैली, आचरणमा के बदलाव ल्याउनु पर्ने हो, के गर्नुपर्ने हो भन्नेतिर छैन कि खालि पद प्रतिष्ठाका सवालतिरै मान्छे ध्यान केन्द्रित छ। यही समस्या समाधान गर्नको लागि मैले पहिलोचोटि आफैले समय मिलाएर, होइन, केपी ओलीलाई मैले भेटेँ, प्रधानमन्त्रीलाई, र गम्भीर ढङ्गले छलफल गरेँ। छलफल गरेपछि उहाँले लास्टमा चाहिँ किन धेरै तर्क बहस गर्दै आयो, निकै लामै कुरा भयो। लास्टमा उहाँले पनि एउटा यस्तो चाहिँ हुनसक्छ भन्नुभयो क्या। एउटा म पछि भन्नु तपाईँलाई, यस्तो चाहिँ हुनसक्छ भन्नुभयो। मैले त्यो कुरो ल्याएर अब प्रचण्डलाई भन्नुहुन्थ्यो, हुँदैन थियो, होइन? अब मैले गल्ती गरेँ कि सही गरेँ मैले भने, तर प्रचण्डलाई भने किन केपी ओलीजीसँग कुरा भयो, उहाँको यसो हेर्दा त उहाँको त पोजिटिभ देख्छु है म, समस्या त समाधान गर्नुपर्छ भन्ने नै म देख्छु उहाँको, र यो यस्तो भएको छ भने मैले यस्तोसम्म कुरा गर्नुभयो उहाँले भनेर। त्यसपछि मैले प्रचण्डलाई भने तपाईँले पनि एउटा चिज भने मैले सुझाव दिएँ, एउटा तपाईँलाई मेरो सुझाव यो गर्नुहोस्, अन्तिम कुनै उपाय भयो भने यो पार्टी एकतालाई बचाउनको लागि अगाडि बढ्नु भएन भने तपाईँले एउटा उपाय चाहिँ प्रयोग गर्नुहोस् भने त्यो पनि मैले दिएँ। त्यसपछि हाम्रो पूर्व माओवादीहरूको थाई समितिका साथीहरूलाई बोलाउनु हो, कुमलटार अध्यक्ष प्रचण्डले। त्यो बेला हामीले कुरा राख्यो, राखेपछि उहाँले के भन्नुभयो भने दुईवटा कुरा भन्नुभयो, हेर्नुहोस्, मसँग आएर सिधा कुरा गर्न सक्ने, राख्न सक्ने, प्रष्ट रूपमा चाहिँ सुझाव दिन सक्ने कुरा हान्छ नि हरिबोलको जुल्लो थाई साथीहरूमध्ये, होइन? दोस्रो कुरो उहाँले एउटा मलाई चाहिँ सुझाव दिनुभएको छ, अन्तिममा म त्यो प्रयोग गर्छु। मलाई लाग्ने अहिले पनि मलाई माधवजी मलाई गहिरोसँग लाग्छ, मलाई मैले भनेको चिज जतिखेर केपी शर्मा ओलीले बैठक रोक्नुभयो नि, हो, एकतर्फी रूपमा रोक्नुभयो, प्रचण्डले नरोक्नुहोस्, म आउँछु सल्लाह गरेर नि उहीँ गएर रोक्नुला भन्दै रोक्नुभयो नि। रोकेपछि उहाँले जुन मैले सुझाव दिएको थिएँ त्यो उपयुक्त समय भएको थियो, सायद त्यो उहाँले प्रयोग गरिदिएको भए आज बहस अर्को ठाउँ जान्थ्यो। प्रचण्डले प्रयोग गरिदिएको भए अनि ओलीजीको रिस्पोन्स के आउँथ्यो भन्ने हुन्छ नि, किन उहाँ ओलीजी छ नि, मेरो त छलफल त भएको थियो नि त। त्यति मिहिनेत गरेर आफूले गरियो, सबै मिहिनेत गरियो, म त्यो भेट्दै नेतालाई घर हेर्दै हिँड्ने भयो नि, कि पार्टीमा समस्या आयो समाधान त गर्नु पऱ्यो। भोलि त भन्छ नि, त के भएर त पनि त नेता होस्, ल दुईवटा अध्यक्षको भूमिका, अरू सचिवालयको भूमिका तैँले के गरेस् त भन्ने आउँछ नि त, होइन? मैले इतिहासलाई जवाफ दिनु पर्दैन भोलि त के भनेर जाने भोलि? मैले त मैले यो गरेको थिएँ भन्यो, त्यो मैले सोल्युसन गरेको थिएँ। मलाई लाग्छ अहिले पनि त्यो मैले भनेको चिज प्रयोग भइदिएको भए म अलिकति प्रचण्ड रिसाएको त्यहाँ हो कि उहाँले प्रयोग पनि गर्छु भन्नुभयो, प्रयोग गरिदिनु भएन, होइन? प्रयोग गरिदिएको भए मलाई चिज बहस अहिले अर्को ठाउँतिर जान्थ्यो क्या। आदि समस्या त हल हुन्थेन, तर त्यो पोजिटिभ दिशातिर जान्थ्यो क्या। त्यो कहाँ उहाँहरू सल्लाह गर्नुहुन्छ, कहाँ निर्णय गरेर आउनुहुन्छ, होइन? सल्लाह हुनु पर्दैन। जस्तो पहिला बैठक सुरु हुने भयो, बैठक सुरु हुँदा त मसँग सल्लाह लिएर मैले के भन्थेँ भने कि त प्रधानमन्त्री छोड्नुहोस् कि अध्यक्षमध्ये एउटा छोड्नुहोस्, किन आलो पालो पनि मैले छोडेर कार्यकारी भन्ने निर्णय पनि गरियो,
त त्यसले पनि समस्या समाधान गरेन, यो दुईटा अध्यक्ष सिस्टमले काम गरेन अब भन्ने निष्कर्ष हो। त्यहाँ तपाईँ रोज्नुहोस् भन्दै भए के हुन्थ्यो माधवजी? यो आक्षेप आउँथ्यो पछि नैतिक आधारमा तपाईँले अब छोडिदिनुहोस् भनेर भनेपछि त त्यसको मैले भनेको नि त्यो प्रचण्ड कमरेडले ओली कमरेडलाई बैठकमा ल्याउनलाई धेरै मिहिनेत गर्नुभयो। प्रधानमन्त्री बैठक राख्ने मोडमा हुनु थियो, फेरि त्यही कुरो सुरु हुन्छ, सरकारको आलोचना हुन्छ, दुनियाँ हुन्छ, मिडियामा गइहाल्छ, दुनियाँ हुन्छ। उहाँ त त्यहाँ त बैठक आएपछि उहाँ त्रसित हुने, उहाँले होइन केही हुँदैन, जो साथीहरू अहिले तितो पोख्छन् पछि सम्हालिन्छ भनेर जानुभयो। तर म त्यो बैठकमा त्यसरी विषयवस्तु प्रस्तुत गरिदिए भए भन्ने राइट पनि थियो प्रचण्डलाई, किन उहाँले त आलो पालो छोडेर होइन छोडेको पनि हो। कार्यकारी भनेपछि कार्यकारी भूमिकाले त काम गरेन नि। उहाँले त फेरि बोल्दिनु फायर साइडमा गएर बोलिदिनु हो, कार्यकारी नै म यो, म पनि कार्यकारी हो, 1 नम्बर अध्यक्ष नै म यो भनिदिएपछि सके। म अध्यक्ष त हो तर पार्टीको चलाउने कार्यकारी भूमिकामा हो, सरकार मेरो हो भनिदिया हुन्थ्यो। होइन म पनि अहिले 1 नम्बर अध्यक्ष म यो, कार्यकारी पनि म यो भनेपछि के भने त्यो सहमतिको यो कार्यकारी भूमिकाको कुरोमा बहस हुँदा छलफल हुँदा कार्यकारी प्रचण्डलाई दिने कुरामा सहमत हुँदा आलो पालो कुरा चर्चा थिएन। त्यो कार्यकारी दिइसकेपछि अस्ति मात्रै मैले वामदेव कौरसँग कुरा गरेर थाहा पाएँ, कार्यकारी दिइसकेपछि प्रचण्ड आफै हौसिएर ल मैले अब आलो पालो पनि छोडेँ, 5 वर्ष तपाईँ नै चलाउनुहोस् प्रधानमन्त्री भनिदिनु हो क्या उहाँले। किन अब म पार्टी चलाउनु पाएपछि भयो भने खुसी भएर त्यो नछोड्नु पनि, आलो पालो छोड्नु भनेको थिएन कसैले, त्यो पनि गरिदिनु भने मलाई त थाहा थियो आलो पालो र कार्यकारी साटिया हो कि भन्ने थियो, मलाई बुझाएको थियो। तर होइन, वामदेवले पनि होइन, त्यस्तो त्यो कुरै थिएन अरे। जब चाहिँ कार्यकारी निर्णय भइसकेपछि अनि फेरि उहाँले सट्ट त्यो तुरुन्तै भने अब त्यसो भए 5 वर्ष वामदेव तपाईँ पनि चलाउनुहोस्, के प्रधानमन्त्री केपी ओली चलाउनुहोस्, म चाहिँ पार्टी चलाउँछु भन्नुभयो। त मैले भन्न खोजेको कुरो नि त्यो भएपछि फायर साइडमा गर्दाखेरि उहाँले बोलिदिँदा हुन्छ, बोलेपछि म नै हो कार्यकारी भनेर बोलिदिएपछि त अब त्यो देशभरि गइहाल्नु, सबैतिर गइहाल्नु नि, अनि त्यो निर्णयको त के अर्थ भएन। त त्यसपछि के त्यो कार्यकारीको भूमिका निर्वाह गर्ने अवस्थै सिर्जना भएन भन्ने छ होइन, प्रचण्ड कमरेडको अवस्थाको कुरा भन्दा भयो। त्यसले मैले भन्न खोजेको नि यो दुईटा अध्यक्ष सिस्टमले, हिजो दुईटा अध्यक्ष चाहिन्थ्यो कि दुईटा किता थियो, एमाले पूर्व माओवादी, अब करिब त्यस्तो पनि अन्तर्गोलन भएको छ होइन, धेरै अन्तर्गोलन पनि भएको छ भनेपछि अब किन चाहियो त? हिजोको स्थितिमा चाहिन्थ्यो, अब त नभए एउटा भए चल्छ भन्ने कुरो ठिकै हो। त्यो फेरि हामीले भन्छ सहमति एउटा मार्गदर्शन गर्ने भनेपछि आत्तिनु पर्ने कुरो केही भएन, अङ्कगणित नहुने भइसक्यो त। प्रचण्डले पार्टी चाहिँ लिएर कता कता पुर्याउँछ भन्ने पनि त भएन नि। त त्यो हिसाबले गर्दा मलाई लाग्छ के भने त्यो नि चाहिँदैन भन्ने कुरै हो होइन। तर मैले भने त्यही भएर मैले भने यी सबै सन्दर्भमा आउँदा, भूमिकाहरूको सन्दर्भमा आउँदा होइन होइन अहिले अब के हुन्छ म भन्न सक्दिनँ। मैले जे सुझावहरू दिएको थिएँ त्यो चाहिँ मलाई एकदम राम्रो हुन्थ्यो। अहिले पनि गइरहेछ, इतिहासमा हेर्दै जानु होला। अहिले पनि अरूलाई मैले भन्दा मान्छे कन्भिन्स हुन्छ यो कुरो। अहिले म तपाईँलाई मैले राखौँला कन्भिन्स, तर मैले भन्न खोजेको कुरो के भने तर यो लागु भइदिएन। अब मेरो दिमाग अर्को छैन, अहिले म के भन्ने, अहिले पनि एकताको विकल्प छैन। यो पार्टी फुट्यो भने के हुन्छ? तपाईँले परिकल्पना गर्नुभएको छ? हो पश्चिम बङ्गाल होइन, यो पार्टी फुट्यो भने पश्चिम बङ्गाल यो पार्टी परिवर्तन जम्मै धाराशायी हुन्छ। 3 तहको सरकार छ, भाँडभैलो सुरु हुन्छ। तपाईँ हेर्नु त 46 साल पछिको काङ्ग्रेसभित्रको कलह, एमालेभित्रको कलहको परिणाम के हो? यो पार्टी फुट्यो भने यसको असर त कङ्ग्रेसमा पर्छ, अरू पार्टीमा पर्दैन। वामदेव प्रस्ताव त कार्यकारी प्रचण्डले गर्ने भनेर त निर्णय नै गरेको छ क्या। अरू जित त वामदेवको त्यहाँ केही पनि छैन, नयाँ त केही पनि छैन। त्यो त भएन नि, त्यो कार्यकारी निर्णयले नै काम गरेन भन्ने कुरा आयो नि त। त्यही कारण मैले त्यो प्रस्तावले पुरानै हो, त्यो पुरानै चिजलाई सम्बोधन गर्छ, किन कार्यकारी भूमिका लेखेकै छैन, माइनेटै गरेको छ नि त। मलाई लाग्छ त्यो कुनै नयाँ प्रस्ताव होइन। अब नयाँ के उपाय हुन्छ मेरो दिमागमा चाहिँ अहिले छैन। मेरो जे आएको थियो मेरो दिमागमा समाधानको उपायहरू यता यसरी गयो भने हल हुन्छ भन्ने लागेको थियो। कम्युनिस्ट आन्दोलनको विकास भनेको विचारको विकास हुँदै गयो, कम्युनिस्ट आन्दोलनले गति लिँदै जान्छ। विचारको विकास गर्न सकेन कम्युनिस्ट आन्दोलन अधोगतितिर लाग्छ क्या। मुख्य कुरो त्यहाँ हो क्या। जस्तो अहिले कम्युनिस्ट आन्दोलन किन रक्षात्मक भयो त? विचारको विकास सकेन होइन, त्यसका धेरै कारण छन् होइन, किन सकेन? नसकेपछि के हुन्छ हाम्रो भन्नुहोस् अरूको नियति त के त्यही हुने हो। त्यहाँ यतातिर विचारको बहसतिर बढी छलफल बहस केन्द्रित गर्ने। कम्युनिस्ट आन्दोलनको यत्रो समस्याहरू छन् विश्वमा, किन कम्युनिस्ट आन्दोलन सेटब्याक भयो? जवाफ त नेपालबाट दिनु पऱ्यो नि। नेपालले जवाफ दिनु भयो। अहिले सबभन्दा अगाडि बढेको कम्युनिस्ट आन्दोलन नेपाल हो नि। यहाँबाट जवाफ दिनुपर्ने हामी त्यो ठाउँमा छौँ। यो एकताको अन्तर्राष्ट्रिय महत्त्व छ
होइन भनेपछि त्यतातिर हाम्रो ध्यानै छैन। खालि के त भने अहिले पार्टीमा तपाईँ जानु भने साधन स्रोत कताबाट जम्मा गर्ने हो, अनि भोलि चुनावमा टिकट कसले पाउने। अहिले टिकट बाँडिसके, अब तल अहिले टिकट तल बाँडिसके। तपाईँ हेर्नु होला, कतिजना सांसद भइसक्यो, कतिजना मेयर उपमेयर छानिसक्यो। अनि यहाँ अहिले पनि मन्त्री कतिजना भइसक्यो, मन्त्री पद बाँडिए एउटाले भन्छ हाम्रो नेतृत्वमा सरकार म तँलाई बनाउँछु, उसलाई बनाउँछु, यो सबै बाँड्यो। अब यस्तोतिर गएको छ बसलाई। मैले विषयवस्तु उठाइरहेको छु, यो कुरो सुन्छ, तपाईँ हेर्दै जानु होला कि नेताको कति ठुलो कति सानो भन्ने हुँदो रहेछ जनतालाई। कसले के भूमिका निर्वाह के कुरो उठायो भने ठुलो कुरो हुँदो रहेछ। त्यसैले मैले उहाँलाई बाहिर मिडिया पनि लगेका कारण दबाब दिनु हो त्यो क्या, दबाब दिएपछि उहाँले लागु गर्नुहुन्थ्यो भनेर होइन, त्यो गरिदिए भए त अर्कै ठाउँ बस्नुहुन्थ्यो नि त, त्यसले त ठुलो असर गर्थ्यो त्यो। अहिले पनि मैले सबैसँग सेयर गरेँ, धेरै बुद्धिजीवीहरूसँग धेरै सबैले भने ठिक हो भन्छन्। मैले दिएको सुझाव कसैले अहिलेसम्म बेठी भनेको छैन। तपाईँले भन्नुभयो भने छलफल गरौँ, अहिले कसैले भनेको छैन ठिक हो। किन यसले यी सुझावहरू जुन छ यसले चाहिँ नेताहरूलाई को नयाँ संविधान अनुसारको नयाँ पार्टीको स्पिड अनुसार नयाँ ढङ्गले प्रस्तुत भयो भन्ने कुरो भएपछि त्यो ट्रेन जान्छ नि त। केपी शर्मा ओली प्रधानमन्त्रीले नै अब गर्नुपर्छ मलाई लाग्छ पहल, किन उहाँ अब 1 नम्बर अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ। उहाँले अस्ति हामीसँग कुराकानी गर्दा उहाँलाई जिम्मेवारी बोध छ माधवजी। उहाँले भन्नुभयो कि यो बिग्रियो भने पहिलो दोष मलाई आउँछ, तर प्रचण्डजी पनि चोखो चाहिँ भन्नु उहाँले लास्टमा। मलाई पहिलो होइन, पहिलो दोष मलाई आउँछ। हेर्नु चाहिँ उहाँले भनेको कुरा पहिलो दोष मलाई आउँछ, त्यो मैले बुझेको छु, तर फेरि प्रचण्डजी पनि चोखो चाहिँ भन्नुहुन्न होइन, अरूलाई छिटा त परिहाल्छ। त्यसले उहाँ पनि गम्भीर हुनुहुन्न भन्ने कुरो छैन, किन उहाँ त सरकारको नेतृत्व गर्नुभएको छ नि त। हिजो जनताले त केपी शर्मा ओली प्रधानमन्त्री 5 वर्षलाई आलो पालो भने त जनतालाई थाहा थिएन नि। 5 वर्षलाई त जनताले म्यान्डेट दियो नि केपी शर्मा ओली प्रधानमन्त्री चलाऊ भनेर होइन। त्यो केपी ओली प्रधानमन्त्री पहिल्यै सबैले स्वीकार अनुभूति भएर आयो होइन। भने त उहाँलाई त के भने स्वाभाविक रूपमा चाहिँ के भने त्यो भूमिका उहाँले पुरा गर्नु पर्यो जनअपेक्षा अनुसार। अब पार्टीको 1 नम्बर अध्यक्षमा हुनुहुन्छ अहिले, आफूलाई भन्नुहुन्छ 1 नम्बर अध्यक्षले भूमिका निर्वाह गर्नु परेन। अब मेन भएपछि त मेनले त पहल लिएर सम्हाल्नु पऱ्यो नि बिग्रिएको कुरो। त्यसले मेरो भनाइ के छ भने एजेन्डाको हिसाबले प्रचण्डले सम्हाल्नु पऱ्यो। एजेन्डा त प्रचण्डले अगाडि सारे एजेन्डा संविधान सभा गणतन्त्र संहिता लगायतका। त्यसैले उहाँले त्यहाँ त्यसको चिन्ताका साथ उहाँले त्यहाँबाट पहल लिनु पऱ्यो एजेन्डालाई जोगाउनको लागि, यसलाई सफल पार्नको लागि। र पार्टीको लागि चाहिँ र सरकारको लागि त अब ओलीजीले सोध्नु पऱ्यो नि, उहाँ 1 नम्बर अध्यक्ष सरकार सोध्नु पऱ्यो। त्यहाँ दुइटैले आफ्नो ठाउँ भूमिका सोध्नु पऱ्यो क्या। त्यो सोच्यो, त्यो जिम्मेवारी बोधबाट सोच्यो भने अनि उपायहरू निस्किन्छन्। खालि एउटाले अर्कोलाई दोष दिने। अहिले तपाईँ हेर्नु नि एकदम चाहिँ कोही पनि आफूतिर फर्किँदैन। अहिले पनि मलाई लाग्ने कुरो नै अध्यक्ष प्रचण्ड अध्यक्ष हुने होइन, महाधिवेशनको मिति ठोस गरिदिए छँदैछ, अथवा त्यसलाई अगाडि सार्न सकिन्छ होइन, चैतसम्म। केपी ओली कमरेडले सरकार चलाउने होइन, अध्यक्ष प्रचण्ड हुने। त्यसो गर्दा एकअर्काको आवश्यकता महसुस हुन्छ क्या, एकअर्काको आवश्यकता क्या। अब आवश्यकता भयो नि, अब सरकारलाई सफल पार्न प्रचण्डको सहयोग चाहियो, पार्टीलाई सफल पार्न केपी कमरेडको सहयोग चाहियो भन्दा आवश्यकता नै एकता हुन्छ क्या, सहकार्य हुन्छ क्या। अहिले आवश्यकता नै परेन होइन। त्यसले गर्दा आवश्यकता नपरे त अध्यक्ष पनि माने हुनुहुन्छ, पार्टी सरकार पनि माने हुनुहुन्छ। अब डङडङ निर्णय गर्दै अगाडि बढे भइहाल्यो भने जस्तो हुन्छ नि। त्यसले गर्दा मलाई आवश्यकता छ त्यो। तर उहाँहरूको बिचमा के भने अहिले विश्वासको सङ्कट छ। अब अस्ति अलिकति त्यो बैठक जो अर्को बैठक बस्यो नि त, उहाँले यस्तो केपी शर्मा ओली कमरेडले स्थगित गरेपछि अर्को बैठक बस्यो। त्यहाँ चाहिँ प्रचण्ड कमरेडले धेरै त्यसलाई चाहिँ त्यहाँ त्यो एकदम आक्रोश आवेग थियो होइन। तर उहाँले सबैलाई मत्थर पारेर एउटा लुज एउटा निर्णय गर्नुभयो। कमरेडले चाहिँ पोजिटिभ लिनुभयो क्या। प्रचण्डजी एकताको पक्षमा हुनुहुन्छ, चिन्तित हुनुहुन्छ भने उहाँले बुझ्नुभयो त्यो चाहिँ उहाँले भन्नुभयो। हामी त्यहाँ भेट्न जाँदा उहाँले त्यो कुरो भन्नुभयो। त्यसले मलाई लाग्छ के भने अब हामीले भन्ने त के भने अब निकाल्ने कसले त भन्दा अब प्रधानमन्त्री र अध्यक्षले नै हो निकाल्ने होइन, उहाँले नै निकाल्नु पर्थ्यो क्या। अब के गरी गर्ने हो भन्ने सुझाव माग्नु भने हामीले दिने कुरो हो। अब हामीले छलफल गरेर बनाएको चिज भत्किहाल्यो हेर्नुहोस्। अब मलाई त किन अर्को दिमाग आउँदैन, आफूले राम्रो बनाएर ट्याक्क मिलाएको चिजहरू होइन भर्ल्याङ्ग भत्किहाल्यो होइन। प्रचण्ड कमरेडले त्यो स्पिड पक्रिदिए भए ओली कमरेडले के गर्नु थाहा भइहाल्थ्यो नि।
त्यो हामीले भन्न पाउँथ्यौँ नि, तपाईँले कमिटी यसो भने हो नि त, अब बेला आयो नि त भन्थ्यौँ नि हामीले गएर भन्थ्यौँ ओली कमिटीलाई, उहाँले यो स्टेप चाल्नुभयो होइन। त्यही त मैले पटक उहाँलाई समीकरण नबनाउनुहोस् भन्दा उहाँले बनाउँदिनँ भन्नु हो क्या। समीकरण बनाएपछि त के भने मान्छे हातखुट्टा बाँधिहाल्छ नि। हिजो जस्तो प्रधान ड्याङ निर्णय गरेर उहाँ चाहिँ राष्ट्रपति कहाँ जानुभयो, यहाँ पछि हेर्नु न कुराकानीको किन उहाँ त उता सल्लाह गरेर आउँछ, टुङ्गिएर आउँछ, यता अर्कोले एक थो भनिदिन्छ, ए धोका दिने यसो गर्ने, खोइ हामीसँग खोइ सल्लाह होइन, तिमीहरूलाई पदको लागि मात्रै गरिदियो होइन, अब भन्नेतिर जान्छ। त्यसले गर्दा मलाई लाग्ने कुरो के भने समीकरण बन्यो भने त्यसले नेताको नि हातखुट्टा बाँधिन्छ, अरूको अन्तरसँग शत्रुता पनि हुन्छ।